नमो भगवते पुरुषोत्तमाय। अथ पुरुषोत्तमे दीपदान महिमाख्य चतुर्विंशोऽध्यायः। मणिग्रीव उवाच चमत्कारपुरे रम्ये विद्वज्जन समाकुले मम वासो भवत् तत्र धर्मपत्न्या सह द्विज धनाढ्यस्य पवित्रस्य परोपकृतिशालिना कदाचित् दैवयोगेन दुर्बुद्धिः समपद्यत निज धर्म परित्याग कृता मे दुष्टबुद्धिना परस्त्री सेवनं नित्यमपेयं पीयते स्म शौर्यहिंसा परश्चाहं परित्यक्तः सुबन्धवे बृहद्बलिन भूपेन मद्गृहं लुण्ठितं तदा अवशिष्टं च यत्किञ्चित् यगृहीतं बन्धुवेर्धनं एवं तिरस्कृतः सर्वैर्वनमासमचैकरं हृदयत्वा जीवपदं नित्यं जीवेयं भार्यया स एतस्मिन् विपिने घोरे वसतो मे दुरात्मनः कुरुष्वानुग्रहं ब्रह्मन् पापयुक्तस्य साम्प्रतं प्राचीन पुण्यपुञ्जेन सम्प्राप्तो गहने भवान् तवाहं शरणं यातः सपत्नीको महामुने उपदेशप्रसादेन कृतार्थी कर्तुमर्हसि येन मे तीव्रदारिद्र्यं विलयं यातु दक्षिणात् बातुलं वैभवं लब्धा विचरामि यथा सुखम्। उग्रदेव उवाच कृतार्थोऽस्मि महाभाग यदा तीर्थं कृतं मम अतस्ते भावि कल्याणं सपत्नीकस्य साम्प्रतं विना व्रतैर्विना तीर्थैर्विना दानैर्यत्नद दारिद्र्यं ते लयं याते यथा निर्धारितं मया अथ परं तृतीयोऽस्ति मासः श्रीपुरुषोत्तमः भवद्भ्यां तत्र विधिना दम्पतीभ्यां प्रयत्नद कर्तव्यं दीपदानं च पुरुषोत्तमतुष्टये तेन ते तीव्रदारिद्र्यं समूलं नाशमेष्यति तिलतैलेन कर्तव्य सर्वेषा वैभवेशति तयोर्मध्ये न किञ्चित् ते कानने वसतोऽधुना इङ्गुतेजेन तैलेन दीपकार्यस्तो नग यावन्मासं प्रसनियमं मणिग्रीवस्त्रिया सह अस्मिन् सर्वरे स्नात्वा सपत्न्या निरन्तरम् एतमेव हि कर्तव्यं मासमात्रं त्वयावने अयमेवोपदेशस्तु सपत्निकाय मे कृता त्वदातीर्थे प्रसन्नेन मया निगमनिश्चित अवैधं दीपदानम् रमाप्रीतिकरं नृणां विधिना क्रियमाणं चेत् किं पुनः पुरुषोत्तमे विधुक्तानि च कर्माणि दानानि विविधानि च पुरुषोत्तमदिवस्य कलाम्नार्हन्ति षोडशीं तीर्थानि सकलान्येव शास्त्राणि सकलानि च पुरुषोत्तमदिवस्य कलाम्नार्हन्ति षोडशीम् यज्ञो ज्ञानं तथा सांख्यं तंत्राणि सकलान्यपि पुरुषोत्तमदिवस्य कलाम्नार्हन्ति षोडशीं कृच्छाचन्द्रायणादीनि व्रतानि निखिलानि च पुरुषोत्तमदिवस्य कलाम्नार्हन्ति षोडशीं वेदाभ्यासो गयाश्रतं कुमत्ति तटसेवनं पुरुषोत्तमदिवस्य न कलाम्नार्हन्ति षोडशीं उपरागसहस्राणि व्यतिपातशतानि च पुरुषोत्तमदिवस्य कलाम्नार्हन्ति षोडशीं कुर्वादि क्षेत्रवीर्याणि दण्डकादिबलानि च पुरुषोत्तमदिवस्य कलाम्नार्हन्ति षोडशीं एतद्भूयतमं वत्सनाख्येयं यस्य कस्यचित् धनधान्य पशुभ्राता पुत्रपौत्र यशस्करं वन्द्या वन्द्यत्वशमनवैधव्यकरं स्त्रिया राजदं राज्यभ्रष्टस्य चिन्तितार्थकरं नृणां कन्याविन्द्यतभर्तारं गुण्यं चिरजीविनं कान्तार्थी लभते कान्तां सुशीलां च पतिव्रतं विद्यार्थी लभते विद्यां सुसिद्धिमुक्षेति कामुककोशकामो लभेत कोशं मोक्षार्थी मोक्षमाप्नुयात् विना विधिं विना साधं य कुर्यात् पुरुषोत्तमे दीपं तु कुर्यात् कुत्रापि कामितं सर्वमाप्नुयात् किं पुनर्विधिनात् वत्सदीपदानं प्रयत्नः तस्मात् दीपः प्रकर्तव्यमासीत् श्रीपुरुषोत्तमे एतदुक्तं मया तेद्य तीव्रदारिद्र्यनाशनं स्वस्तितेस्तु गमिष्यामि सन्तोषस्य वया तव अगस्त्य उवाच इत्युक्ता प्रियवर्योऽसौ प्रयागं सञ्जगामः द्विभुजं मुरलीहस्तं मनसा श्रीहरिं स्मरन् अनुगतोऽग्रदेवं तं कियान्मासं निजाश्रमान् पुनरावव्रतुर्नत्वा दम्पतिहिष्टमानसौ असाध्य स्वाश्रमं भक्त्याश्र पुरुषोत्तममानसौ निन्यतुर्मासयुगलं द्विज भक्ति परायणौ हते मासद्वये श्रीमान् आगतः पुरुषोत्तमः तौ तस्मिन् सक्रतुर्दीपं गुरुभक्तिपरायणौ इङ्गुदीजेन तैलेन वैभवार्थमतन्द्रितौ एवं तयो कृतवतोर्जगाम पुरुषोत्तमः उग्रदेव प्रसादेन विनिर्धुतमनोमलौ कालस्य वशमापन्नौ पुनरन्दरपुरीं गतौ तत्र त्र्यम्बकमासाद्य पृथिव्यां भारताजिरे उग्रदेव प्रसादेन वरं जनुरवापतुः वीरबाहु पृच्छुतस्त्वं च चित्रबाहुरिते श्रुतः पूर्वस्मिन् मणिगृहो मृगहिंसापरायण इयं चन्द्रकलानां निवेदु महेशे याधूना त्वा सुन्दरीति समाख्याता पुनर्जनुषितेङ्गन पातिव्रतेन धर्मिणा तवाद्या गार्धहरिणी पतिव्रता हि नारी पतिपुण्यार्धभागिनी कृतेन दीपदानेन मासे श्रीपुरुषोत्तमे इङ्गुदीजेन तैलेन तव राज्यमकण्टकं किं पुनः सर्वसादीपं तिल तैलेन वा पुनः य करोति ह्यखण्डं वा मासे श्रीपुरुषोत्तमे पुरुषोत्तमदीपस्य फलमेतन्न संशय किं पुनः चोपवासाद्यैश्चरतः पुरुषोत्तमं वाल्मीकिरुवाच चित्रबाहुचरितं पुरातनं सन्निरूप्य कलशोद्भवमुनि सत्कृतिं समधिगम्य तत्कृताम् अक्षयासि समुदीर्य निर्ययौ अतः श्रीबृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे दृढधनुपाख्याने दीपदान महात्म्य कथं नाम चतुर्विंशोऽध्यायः। श्री कृष्ण गोविन्द हरे मुरारे राधे सदा मोदर दीननाथ श्री कृष्ण गोविन्द हरे मुरारे राधे सदा मोदर दीननाथ मां पाहि संसार समुद्रमग्नं नमो नमस्ते ऋषिकेशुराय मां पाहि संसार समुद्रमग्नं नमो नमस्ते ऋषिकेशुराय नमो नमस्ते ऋषिकेशुराय नमो नमस्ते ऋषिकेशुराय। भक्त
भक्तवत्सल भगवानको प्राण पुरुषोत्तम भगवानको पुरुषोत्तम मास महात्म्यको जय जय श्री राधे श्याम। भक्ति लागोस् प्रभु तिम्रो चरणमा यो मन्त्र गाओस् राधा रमणमा निष्काम भएर दिन रात गाउँ गोविन्द दामोदर माधवेति गोविन्द दामोदर माधवेति। समादरणीय भक्त सज्जन वृन्द यो 24औं अध्यायमा पुरुषोत्तम मास महात्म्य अन्तर्गत के कति कथाहरू वर्णन गरिन्छ त भन्दा दीपदानको महिमा। यो पुरुषोत्तम महिनामा दीपहरू बत्तीहरू बाल्नाले अनन्त फलहरू पाइन्छन् र दीपदानको महिमाहरू यी कथाहरू वर्णन गरिन्छ। र अब मणिग्रीव नाम गरेका जुन हिजो हामीले श्रवण गरिरहेका थियौँ, मणिग्रीवले सोध्न लागे कि हे ब्राह्मण देवता, यसरी विद्वान जनहरूले भरिएको त्यो चमत्कारपुरमा म बस्दथे रे र त्यहाँ धर्मपत्नीका साथमा रहन्थे र पवित्र आचरण भएका भनौँ परोपकारमा लाग्ने दैव संयोगले मेरो दुर्बुद्धि उब्जिरो भयो र मेरो दुष्ट बुद्धिले धर्म पनि त्याग गरिदियो। परस्त्री गमन अपेय वस्तुहरू मदिरा पानहरू गर्न थाल्यो। धन सकिएपछि फेरि चोरी हिंसा हत्याहरू गर्न थाल्यो। सारा बन्धु बान्धवहरूले पनि मलाई त्याग गरिदिए छाडिदिए। यो त दुष्कर्मी छ, हत्या हिंसा गर्दछ चोरी गर्दछ भन्दै छाडिदिए। र सेनाहरूले प्रहरी भएका सेनाहरूले राजाका सैनिकहरूले मलाई सम्पूर्ण मेरा घरहरू पनि लुटिदिए र बाँकी रहेको जे जति धनहरू थियो त्यो पनि आज बन्धु बान्धवहरूले दाजुभाइहरूले हडपे भने यस्ता प्रकारले सारै तर्फबाट सम्पूर्ण चारैतिरबाट मलाई सबैले तिरस्कार गरे र अब कहाँ जाने त भन्दाखेरि वनमा जान्छु भन्ने विचार गरेर वनमा आएर जङ्गलमा बस्न थाले। हत्या प्राणीहरूको हत्या गर्न थाले र त्यसरी जीविका चलाएर भनौँ बसिरहेको थिएँ र यतिखेर मेरा पापीका उप कृपा गरिदिनुहोस् भन्दै हे ब्राह्मण देवता, जुन घोर वनमा हजुर आइपुग्नु भयो र हजुरको शरणमा प्राप्त भएँ र पत्नी सहित जुन हजुरको शरणमा परेको र हजुरले मलाई अत्यन्त सन्तुष्ट बनाउनु भयो, ज्ञान दिनुभयो र कृतार्थ बनाइदिनु भयो र जुन उपदेशले गर्दा मेरो सारा दरिद्रताहरू हरण भयो र मैले सम्पूर्ण त्यो ऐश्वर्यहरू सम्पूर्ण सुखपूर्वक प्राप्त हुँदै रहन थालेँ। र उग्रदेव फेरि भन्न लाग्नुभयो कि हे महोदय, जुन तिमीले मेरो सत्कार गर्यौ रे, अतिथिको सेवा गर्यौ, म त्यो वनमा जुन दिग्भ्रमित भएर जुन लड्न लागेको थिएँ, मेरो प्राण अन्त होला जस्तो भएको थियो। तिमीले आफ्नो जुन आश्रममा भनौँ आफ्नो जुन बसेको स्थानमा लगेर मलाई जुन अतिथिको सत्कार गर्यौ सेवा गर्यौ, मेरो जुन तिमीहरू दुवै दम्पतिले सेवा गर्यौ, त्यसकारण तिमीहरूको कल्याण हुन्छ। म बताउँदछु रे, ध्यान दिएर सुन। अबको 3 महिनामा भगवान पुरुषोत्तमको अत्यन्त प्यारो महिना पुरुषोत्तम महिना प्राप्त हुँदैछ। तिमीहरू दुवै दम्पतिले भगवान पुरुषोत्तमको प्राप्तिका लागि, भगवानको प्रसन्न पार्नका लागि बत्ती बाल्नु, भगवानको नाममा दीपहरू बत्तीहरू बाल्नु रे भनिसकेपछि अब ती दम्पति सोध्न लागे, हे ब्राह्मण देव, यो जङ्गलमा अब हामीले केले बत्ती बाल्ने त, कसरी भगवानको नाममा कसरी बत्ती बाल्ने भनिसकेपछि ती उग्रदेव भन्नुहुन्छ, हे मणिग्रीव, यो जुन जङ्गलमा अब तिमीहरूलाई भनौँ तिलको घिउको बत्तीहरू सम्भव छैन। त्यसकारण तिमीहरूले वनमा रहेर महिनाभरि भगवानको स्नान कर्महरू गर्नु, भगवानको सेवा गर्नु, अतिथि सत्कार आदिले जुन प्रसन्न भएको जुन दीपदानको महिमा म बताउँदछु रे सुन। जुन दीपदान गर्नाले भनौँ यो संसारमा जे जति कर्महरू छन्, वेदले बताएका कर्महरू, विभिन्न कर्महरू, दान कर्महरू, यो पुरुषोत्तम महिनामा बत्ती बालेको 16 भागको 1 भाग पनि होइन रे। तीर्थानि सकलान्यापि शास्त्राणि सकलानि च पुरुषोत्तम देवस्य कलाम्नार्हन्ति षोडशीं। विभिन्न तीर्थहरूमा तीर्थ स्नान गरेका त्यो पुण्य फलहरू यो दीपदानको अगाडि 16 भागको 1 भाग पनि होइन। योगो ज्ञानम तथा सांख्यम तन्त्राणि सकलान्यपि पुरुषोत्तम देवस्य कलाम्नार्हन्ति षोडशीं। योग ज्ञान सांख्य सकल तन्त्रहरूद्वारा प्राप्त जुन भक्ति ज्ञानहरू छन्, जुन महिमाहरू छन्, जुन पुण्य कर्महरू छन्, 16 भागको पनि बराबरी गर्न योग्य हुँदैनन्।
त्यस्तै हामीले चान्द्रायण व्रतहरू गर्दछौँ, प्रायश्चित्त अनेक प्रकारका व्रतहरू उपासना गर्दछौँ, वेद पढ्दछौँ, गया श्राद्ध आदि कर्महरू गर्दछौँ, कुरुक्षेत्र आदिमा दण्डक आदिमा गरेको तीर्थहरूको भ्रमण भनौँ 16 भाग पनि फलदायी हुन सक्दैन। र त्यस्तै यस्ता गुह्य अत्यन्त गोप्य यी कुराहरू छन् जुन व्रत हुनाले सम्पूर्णलाई भनौँ जुन भन्न पनि उपयुक्त छैन, जसलाई श्रद्धा छ, भक्ति छ, त्यस्ता जीवहरूको कल्याणका लागि बताउन योग्य छ। र हे तिमीहरू दुवै दम्पति जुन कीर्तिवाला जुन प्राप्त गराउनेछौ, पुत्र पौत्र आदिले युक्त हुनेछौ, धन वैभवहरू प्राप्त गर्नेछौ, त्यसकारण भगवानलाई प्रसन्न गर्नको लागि दीपदानको महिमाहरू छ। बत्ती बाल्ने कर्महरू गर पुरुषोत्तम महिनाभरि, भगवानको स्नान कर्महरू गरेर नित्य स्नान गरेर भगवानको यसरी दीप बालेर सेवा भाव गर, तिमीहरूको सारा दरिद्रताहरू नाश हुन्छ, तिमीहरूका सारा कष्टहरू नाश हुन्छ भनेर यसरी बताइसकेपछि अब बत्ती त बाल्ने, अब के को बत्ती बाल्ने त बताउनुहोस् त्यो पनि भनिसकेपछि तिलको तेलले गर्नु पर्दछ भनेर बताइएको छ। अत घिउले, अब यो जङ्गलमा तिलहरू घिउहरू जुन प्राप्त हुन सक्दैन, त्यसकारण यो जङ्गलमा नै पाउने चिउरीले रे चिउरीको तेलले तिमीहरू बत्ती बाल भनेर बताइदिनु भयो। र यसरी अब म पनि सरासर भगवानको स्मृति गर्दै, ती ब्राह्मण पनि भगवानलाई सम्झदै भगवान हरिलाई स्मरण गर्दै गर्दै त्यहाँबाट सरासर प्रयाग क्षेत्रमा जानुभयो। र यसरी प्रसन्न भएका ती दुवै दम्पतिहरू पनि अत्यन्त आनन्दित हुन लागे र उग्रदेवको पछि पछि गएर केही महिना उनैका साथमा रहेर फेरि आफ्नो वासस्थानमा फर्केर आए। र ऋषिले भने बमोजिम, ब्राह्मणले भने बमोजिम 2 महिनाहरू पनि भगवानमा मन लगाउँदै भगवानको भजन गर्दै भगवानको स्मरण गर्दै उनीहरूले व्यतीत गरे। राधा कृष्णको नाम नमो, सीतारामको नाम नमो, राधा कृष्णको नाम नमो, सीतारामको नाम नमो, सीताराम राम राम, राधे श्याम श्याम श्याम, सीताराम राम राम, राधे श्याम श्याम श्याम, राधा कृष्ण को नाम नमो, सीताराम को नाम नमो, राधा कृष्ण को नाम नमो, सीताराम को नाम नमो, सीताराम राम राम, राधे श्याम श्याम श्याम, सीताराम राम राम, राधे श्याम श्याम श्याम, राधा कृष्ण को नाम नमो, सीताराम को नाम नमो, सीताराम को नाम नमो, राधे श्याम को नाम नमो। भक्तवत्सल भगवान को, राधा मुकुंद भगवान को। र यसरी भगवानको स्मृति गर्दै भगवानको भजन गर्दै 2 महिना व्यतीत गरे र तेस्रो महिना लागेपछि भगवानको प्यारो पुरुषोत्तम महिना प्राप्त भयो र भगवानको गुरुको भक्तिमा लागि परेका ती दुवै दम्पतिले नित्य स्नान गर्दथे र भगवानको प्रसन्नताका लागि उनीहरूले दीपदान बत्तीहरू बालिदिए र चिउरीको तेल मारे। भगवानको निमित्त ऐश्वर्य प्राप्तिका निमित्त उनीहरूले दीपदान गरे र यस्ता प्रकारले उनीहरूको महिना दिन पुरुषोत्तम महिना यसरी दीपदान गर्दै बत्तीहरू बालेर भगवानको स्मृति गर्दै भगवानको सत्सङ्ग भजन गर्दै भगवानको स्मरण गर्दै व्यतीत भयो र भगवान ब्राह्मणको कृपाले मनको सारा मलहरू सारा पापहरू ती सम्पूर्ण ती दुवै दम्पतिका नाश भए र केही समयपछि उनीहरू कालको वशमा परे, उनीहरूको प्राण अन्त भयो, स्वर्ग आदि लोक उनीहरूले प्राप्त गरे र सारा वैभवहरू भोगेर फेरि पृथ्वी तलमा भरतखण्डमा भारतवर्षमा उग्रदेवका कृपाले ती दुवै दम्पति अहिले भनौँ मणिग्रीव भएर तिमीहरू जुन प्राप्त भयो मणिग्रीवका छोरा वीरबाहुका छोरा भएर चित्रबाहु नामले प्रख्यात भएका छौ र पूर्व जन्मको भनौँ जुन चन्द्र पत्नी थिइन् ती पनि चन्द्रकला नामले
अहिले जुन सुन्दरी थिइन् ती चन्द्रकला नामले हजुरकी पत्नी भएर प्राप्त भएकी छन् भनेर यी सारा कथा प्रसङ्गहरू पूर्वजन्मका चरित्रहरू जुन पूर्वजन्ममा चिउरीका तेलले दीपदान गरेको महिमाले गर्दा अहिले यो निष्कण्टक राज्यहरूले शत्रु नभएको राज्य प्राप्त भयो र अखण्ड भक्तिले गर्दा महिना दिनसम्म तिल जुन चिउरीको तेलले जुन बत्तीहरू बाल्नाले त्यो महिमाले गर्दा आज यस्तो फल प्राप्त भयो भने जसले श्रद्धा भक्तिभावका साथमा तिलको तेलमा अथवा गाईको घिउमा बत्तीहरू बाल्दछन् भने सारा मनोरथहरू भगवान राधा पुरुषोत्तमको कृपाले भगवानको भक्तिद्वारा सम्पूर्ण मनोरथहरू सिद्ध हुन्छन्। र वाल्मीकि मुनि वर्णन गर्नुहुन्छ, हे राजन, यसरी अगस्त्य मुनिले ती चित्रबाहु नाम गरेका राजालाई ती सम्पूर्ण पूर्वजन्मका चरित्रहरू वर्णन गर्नुभयो र राजाले पनि ती वाल्मीकि जुन अगस्त्य ऋषिलाई सम्मान गर्नुभयो, सत्कार गर्नुभयो र राजालाई पनि अक्षय कहिले नाश नहुने रे त्यस्तो अक्षय जुन वरहरू प्रदान गर्नुभयो, आशीर्वादहरू दिनुभयो र त्यहाँबाट अक्षय शिशमुदेर्य निर्ययौ र त्यहाँबाट अगस्त्य ऋषि पनि त्यहाँबाट निक्लनुभयो भन्नेसम्म कथा प्रसङ्ग अगस्त्य ऋषिले ती चित्रबाहु राजालाई बताउनुभएका पूर्वजन्मका चरित्रहरू वाल्मीकि ऋषिले पनि ती राजालाई वर्णन गर्नुभयो। त्यस्तै सुतजीले पनि शौनक आदि गरेका 88,000 ऋषि महर्षिहरूलाई वर्णन गर्नुभयो भन्नेसम्म बृहन्नारदीय पुराण अन्तर्गतका 24औं अध्यायका कथाहरू विस्तार गरियो। श्री हरये नमः।